नमस्कार साथीहरू। आज हामी यो भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न माइक्रो फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टका आधारमा टप 5 माइक्रो फाइनान्स कम्पनीहरू जसको हाईएस्ट डिभिडेन्ड क्यापेसिटी छ ती कम्पनीहरूमा कुन माइक्रो फाइनान्स कम्पनीहरू परे र यो विभिन्न घेराबन्दी आन्दोलन र मन्दीको चपेटमा पर्दाखेरि नि कुन माइक्रो फाइनान्सले अब्बल रिपोर्ट प्रकाशन गर्न सफल भए भन्ने सन्दर्भमा माइक्रो फाइनान्स सेक्टरलाई फोर्थ क्वार्टर रिपोर्टको आधारमा विभिन्न फन्डामेन्टल टुल्सबाट विश्लेषण गर्ने भिडियो र यो सेक्टरको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा पनि आजको यो भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म उत्कृष्ट 5 माइक्रो फाइनान्स कम्पनीहरु र लुजर माइक्रो फाइनान्स कम्पनीहरुको बारेमा यो फोर्थ क्वार्टरको रिपोर्टमा तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। प्राइसको आधारमा सबभन्दा मार्केटमा अहिले महँगो प्राइस भएको आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड जसको 2090 रहेछ। त्यस्तैगरी यो महिला लघुवित्तीय संस्था लिमिटेड 1922.7 रहेछ। नेस्टो 1870, जेबीएलबी जीवन विकासको 1435 र जालपाको 1304 उत्कृष्ट मूल्य भएका माइक्रो फाइनान्सहरू यिनीहरू परे भने समाज जम्मा 67.3, जीबीएलबी 520, त्यसैगरी नेशनल माइक्रो फाइनान्स 527, नाडेप लगायतका कम मूल्य भएका माइक्रो फाइनान्स तपाईहरु समक्ष प्रस्तुत गरिसकेपछि अब पेड अफ क्यापिटलको आधारमा हाईएस्ट पेड अफ क्यापिटल भएको माइक्रो फाइनान्समा साना किसान विकास लघुवित्तीय संस्था लिमिटेड जसको 3 अरब 33 करोड 16,18,000 भन्दा बढी यसको पेड अफ क्यापिटल हुँदा छिमेक लघुवित्तीय संस्था लिमिटेडको 2 अरब 83 करोड 54,02,000 रहेछ भने एनयुबीएल 2 अरब 61 करोड 20,80,000 भन्दा बढी रहेछ। एनआईसीएसएल लघुवित्तीयको 1 अरब 73 करोड 94,40,000 रहेछ भने डीडीबीएल को 1 अरब 55 करोड 10,88,000 भन्दा बढी रहेछ। धेरै ठुलो पेड अफ क्यापिटल भएको ठुलो माइक्रो होलसेलर माइक्रोमा पनि पर्छ। साना किसान विकास लघुवित्तीय संस्था लिमिटेड पर्न सफल भएको रहेछ भने छिमेक दोस्रो र पाँचौंमा डीडीबीएल रहेछ। कम पेड अफ क्यापिटल भएको यही समाज पर्दो रहेछ। यो यी कम्पनीहरू सबभन्दा कम पेड अफ क्यापिटल भएका कम्पनीहरू परे भन्ने सन्दर्भमा जानकारी गराइसकेपछि रिजर्भमा हाईएस्ट रिजर्भ जम्मा गरेर बस्न सफल पनि साना किसान लघुवित्तीय संस्था लिमिटेड नै पर्यो जसले 5 अरब 26 करोड 94,51,000 भन्दा बढी यसले रिजर्भ बनाउन सफल भएको रहेछ। यो आरएमडीसीलाई यसले गाभिसकेपछि यो कम्पनी एकदमै स्ट्रङ कम्पनीको रूपमा अगाडि देखा परेको छ भने दोस्रोमा छिमेक रहेछ जसको 3 अरब 92 करोड 5,04,000 भन्दा बढी छ। दुबईको पेड अफ क्यापिटल भन्दा डबल रिजर्भ देखिन्छ भने स्वावलम्बन तेस्रोमा रहेछ जसले चाहिँ 1 अरब 96 करोड 75,21,000 रिजर्भमा जम्मा गरेर बसेको रहेछ भने जेबीएल जीवन विकास चौथोमा पर्दो रहेछ 1 अरब 92 करोड 75,23,000 भन्दा बढी यसको रिजर्भ रहेछ भने पाँचौं नम्बरमा एनयुबीएल पर्दो रहेछ 1 अरब 88 करोड 38,30,000 भन्दा बढी यसको रिजर्भ छ। रिजर्भमा उत्कृष्ट माइक्रो फाइनान्समा साना किसान पर्यो भने दोस्रोमा छिमेक पर्यो, पाँचौंमा एनयुबीएल। रिजर्भ खत्म हुनेमा एकदम कमजोर हुनेमा बीपीडब्ल्यू यो डब्ल्यूएनएलबी एमकेएलबी लगायतका कम्पनीहरू रिजर्भ एकदमै कमजोर भएका कम्पनीमा परे भने टोटल अपरेटिङ इन्कममा छिमेक लघुवित्तीय संस्था लिमिटेड जसले 3 अरब 9 करोड 30,77,000 भन्दा बढी यसले टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने दोस्रोमा एनयुबीएल अपरेटिङ इन्कम भनेको कोर बिजनेसबाट गरिने इन्कम हो 2 अरब 14 करोड 17,04,000 भन्दा बढी गरेको रहेछ। स्वावलम्बनले 1 अरब 97 करोड 4,50,000 भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्दाखेरि जेबीएलबी को 1 अरब 89 करोड 38,95,000 देखियो। एसकेबीबीएल को टोटल अपरेटिङ चाहिँ कमजोर देखियो 1 अरब 66 करोड 21,04,000 भन्दा बढी छ। यसरी टप 1 मा छिमेक पर्यो भने पाँचौंमा एसकेबीबीएल। टोटल अपरेटिङ इन्कम कम गर्नेमा यिनै कम्पनीहरू पर्दा रहेछन्। यी कमजोर कम्पनीमा देखिए भने नेट प्रॉफिट सबभन्दा बढी नेट प्रॉफिट गर्नेमा पनि छिमेकै रहेछ। यसले चाहिँ 1 अरब 6 करोड 19,26,000 यसले चाहिँ नेट प्रॉफिट गर्न सफल भएको रहेछ भने यता साना किसानले 81 करोड 41,45,000 भन्दा बढी नेट प्रॉफिट गरेको रहेछ। जेबीएलबी को 40 करोड 52,49,000 रहेछ। डीडीबीएल को 37 करोड 19,30,000 रहेछ भने स्वावलम्बन को 33 करोड 94,75,000
अरब क्लबमा छिर्न सफल छिमेक लघु वित्तीय संस्था लिमिटेड 1 नम्बर नेट प्रफिट गर्ने कम्पनीमा पर्यो भने 5औं नम्बरमा स्वावलम्बन पर्दो रहेछ भने इपीएसमा सबभन्दा हाईएस्ट इपीएस भएको कम्पनीमा नि आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड पर्यो जसको चाहिँ 77.97 यसको इपीएस रहेछ। नेस्टो 57.54, छिमेक 37.45, एमएलबीएस भनेको महिला 34.71, जेबीएलबी चाहिँ 34.28 टप 5 इपीएस भएका कम्पनीहरूमा 1 नम्बरमा एएनबी, दोस्रोमा नेस्टो, तेस्रोमा छिमेक पर्दो रहेछ भने एकदमै कमजोर नेगेटिभ इपीएस भएकोमा जाल्पा, आईएलएलबीएस, डीएलबीएस, एसीएलबीएस, एनएमबी जस्ता कम्पनीहरू एकदमै कमजोर इपीएस भएका कम्पनीमा पर्दो रहेछन् भने पी रेसियो एकदमै कम भएकामा यी सब नेगेटिभ रहेछन्। यिनीहरूको पी रेसियो पोजिटिभ पी रेसियोमा सबभन्दा हाइएस्ट पी रेसियो हुनेमा एनयुबिएल 2033, त्यस्तै गरी डब्लुएनबिएलमा 7480, एसएलबिएसएल को 3203 एकदमै हाइएस्ट, सिवाइसिएल 564, एमकेएल 496 पी रेसियो हाइएस्ट भएको एकदमै बजारमा ओभर भ्यालुडमा भएका माइक्रो फाइनान्स कम्पनीहरूमा यी कम्पनीहरू पर्दो रहेछन् भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा अन्डर भ्यालु चाहिँ समाज देखियो एसडब्ल्युएमएफ, त्यस्तै गरी जीबीएलबीएस, नाडेप, स्वावलम्बन एकदमै अन्डर भ्यालु देखियो भने बीपीडब्ल्यू सबभन्दा ओभर भ्यालुड देखियो, एमएलबीसीएल यस्ता कम्पनीहरू ओभर भ्यालुड पीबी रेसियोको आधारमा भने आरओई एकदम हाइएस्ट भएको कम्पनीमा यही आत्मनिर्भर, त्यसपछि एमएलबीएस भनेको महिला, समाज, सीबीबीएल यो सपोर्ट माइक्रो फाइनान्स कम्पनी देखियो भने सबभन्दा कमजोर आरओई भएको जाल्पा नेगेटिभ, एलएलबीएस नेगेटिभ, यी सबैको नेगेटिभ रहेछ। यी खतममा परे भने एनपीएल एकदमै कम एनपीएल भएको एसकेबीबीएल जो 0.61 छ, 5% भन्दा बिलो एनपीएल भएको कम्पनीमा लगानी गर्नुहुन्छ भनेर हामीले पढ्ने गर्छौँ। एफएमडीबीएल 0.66 छ, आरएसडीसी 1.22 छ। यी तीनवटै माइक्रो फाइनान्स होलसेलर माइक्रो फाइनान्स हुन् भने छिमेक त्यसपछि रिटेलरमा सबभन्दा कम एनपीएल भएको छिमेक रहेछ 4थो नम्बरमा। त्यस्तै गरी सपोर्ट माइक्रो फाइनान्सको 1.83 टप एसकेबीबीएल पर्यो भने यो रिटेलरबाट छिमेक लघु वित्तीय संस्था लिमिटेड पर्यो। एनपीएल हाइएस्ट हुनेमा यो एएलबीएसएल भनेको आशा लघु वित्तीय जसको 63.41 छ। अब यसले यसपालि बोनस दिन पाउँदैन। जीबीबीएल, एनयुबीएल, एमकेबीएल यस्ता कम्पनीहरू जसको एनपीएल 5% भन्दा माथि छ त्यस्ता कम्पनीहरूले यसपालि लगानीकर्तालाई निराश बनाउने अवस्था देखियो भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहन्छु भने बुक भ्यालुको आधारमा हाइएस्ट बुक भ्यालु भएको यो आत्मनिर्भर लघु वित्तीय संस्था 441.01 देखियो भने नेस्टो 385.64 मा रहेछ, फरवर्ड 275.8 मा रहेछ, युएनबीएल भनेको 269.53 मा रहेछ, जेबीएल जीवन विकास 263.7 मा रहेछ। यसरी बुक भ्यालु हाइएस्ट भएकोमा आत्मनिर्भर 1 नम्बरमा पर्दा नेस्टो दोस्रोमा रहेछ, फरवर्ड तेस्रोमा रहेछ। त्यस्तै गरी कमजोर बुक भ्यालु भएकोमा बीपीडब्ल्यू, डब्लुएनबीएल, एमकेबीएल यी लगायतका कम्पनीहरू परे भने अब हामी लगानीकर्ताले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट र डिस्ट्रिब्युएबल इपीएस हो। जुन इपीएसका आधारमा हामीले यी कम्पनीले कति प्रतिशत डिभिडेन्ड यसपालि हामीलाई दिन सक्छन् भनेर आकलन गर्न सकिन्छ। डिस्ट्रिब्युएबल इपीएसमा हाइएस्ट डिस्ट्रिब्युएबल इपीएस भएको साना किसान लघु वित्तीय संस्था लिमिटेड जसको 1,73,93,18,000 भन्दा बढी रकम यसले बाँड्न मिल्ने रकमको कोषमा राखेको छ भने दोस्रोमा छिमेक पर्दो रहेछ 1,45,01,34,000 भन्दा बढी छ यसको। तेस्रोमा फरवर्ड रहेछ 76,62,49,000 भन्दा बढी यसको वितरण योग्य नाफा रहेछ भने तेस्रोमा यो एनआइसिएसिया रहेछ जसको 75,60,08,000 भन्दा बढी रहेछ। डीडीबीएल 5औं नम्बरमा जसको वितरण योग्य नाफा 66,51,50,000 भन्दा बढी नाफा वितरण गर्न पाउने अवस्थामा यी कम्पनीहरू रहेछन् भने नेगेटिभ भएका डिस्ट्रिब्युएबल प्रफिट नेगेटिभ भएका नाडेप यो नेसनल माइक्रो फाइनान्स यस्तै लगायतका कम्पनीहरूको डिस्ट्रिब्युएबल प्रफिट एकदमै नेगेटिभ र 0.0 देखिराखेको छ। त्यस्तै गरी डिस्ट्रिब्युएबल इपीएस हाइएस्ट भएको कम्पनीमा यो आत्मनिर्भर जसले यसपालि लगानीकर्तालाई यो 77.97 भनेको लगभग 78% डिभिडेन्ड दिने क्यापेसिटी राख्दछ।
तर नेपाल राष्ट्र बैंकको क्यापको कारणले यति दिन नपाउने पनि हुन सक्छ। त्यति बेलासम्म क्यापमा केही खुकुलो पनि आयो। जस्तै अहिले के आइराखेको छ भन्दाखेरि मर्जरमा जाने कम्पनीहरूलाई डिभिडेन्डमा खुकुलो गरिनेछ भनेर एउटा प्रस्ताव माइक्रो फाइनान्सलाई राष्ट्र बैंकले प्रस्तुत गरेको छ। यो कम्पनीको पनि पेड अफ क्यापिटल कम छ। यो मर्जरमा गयो भने यसले यति डिभिडेन्ड दिन सक्ने अवस्था देखियो, लगभग 78% यसले डिभिडेन्ड दिन सक्ने अवस्था देखियो भने फरवर्डको पनि एकदमै आक्रामक डिभिडेन्ड क्यापेसिटी रहेछ, जसको 72.59 भनेको लगभग 73% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको कम्पनीमा पर्दो रहेछ। अब यो पनि कहीँ अरू कम्पनीलाई एक्वायर गर्ने मर्जरमा जाने अवस्था रह्यो भने यो क्यापेसिटी अनुसारको डिभिडेन्ड दिन पाउने भनेर राष्ट्र बैंकले भनिसकेको छ। एसके बीबीएल को पनि 52.21 रहेछ। अब यसले 52 देखि 53% सम्म डिभिडेन्ड दिन पाउने हो भने दिन सक्ने हैसियत बनायो भने छिमेकले चाहिँ 51.14, यसले पनि 52% डिभिडेन्ड दिन सक्ने हैसियत देखियो। त्यसैगरी एनआईसी एसिया लघु वित्तीय संस्था लिमिटेडको लगभग 44% डिभिडेन्ड दिन सक्ने हैसियत देखियो। यसरी डिभिडेन्ड क्यापेसिटीमा हाईएस्ट डिभिडेन्ड क्यापेसिटी भएको टप 1 मा आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड देखियो भने फरवर्ड दोस्रोमा, साना किसान तेस्रोमा, छिमेक चौथो र एनआईसी एसिया पाँचौंमा पर्यो भने अब म तपाईहरुलाई अन्तिममा यी विभिन्न फन्डामेन्टल टुल्सबाट यी कम्पनीहरुको बारेमा विश्लेषण गरिसकेपछि टप 5 माइक्रो फाइनान्स कम्पनीमा धेरै इन्डिकेटरमा आफूलाई अब्बल कम्पनीको रूपमा प्रस्तुत गर्न सफल छिमेक लघु वित्तीय संस्था लिमिटेडलाई राख्न चाहे भने दोस्रोमा साना किसान, तेस्रोमा मैले यसपालि बोनस दिन नपाउने तर धेरै इन्डिकेटरमा अब्बल देखिएको स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड देखियो भने चौथोमा चाहिँ यो महिला र पाँचौंमा चाहिँ तपाईको यो जीवन विकास लघु वित्तीय संस्था लिमिटेड देखियो भने त्यसैगरी डिभिडेन्ड क्यापेसिटीको आधारमा हामी लगानीकर्ताले हेर्ने त डिभिडेन्ड क्यापेसिटी हो सबभन्दा नम्बर 1 टप विभिन्न इन्डिकेटरमा आफूलाई अब्बल नम्बर देखाउन सफल यो थोरै पेड अफ क्यापिटल भएको माइक्रो फाइनान्समा आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडलाई राख्न चाहन्छु भने फरवर्ड एकदमै हाईएस्ट डिभिडेन्ड क्यापेसिटी भएको फरवर्डलाई दोस्रो नम्बरमा राख्न चाहे भने अरु एसके बीबीएल र सीबीएल अघि परिसके, एनआईसी एसिया लघु वित्त पनि यसभित्र परेको छ। यस्तो अवस्था फन्डामेन्टल एनालिसिसबाट विश्लेषण गर्दा माइक्रो फाइनान्स सेक्टरको अवस्था म तपाईहरु समक्ष प्रस्तुत गरिसकेपछि अब यो सेक्टरलाई टेक्निकल एनालिसिसबाट विश्लेषण गर्दा यसले यहाँबाट वेब 1 बनाएर 2 यहाँ करेक्टिभ वेब, त्यसपछि यो वेब 3 निर्माण गर्यो, त्यसपछि यहाँ करेक्टिभ 4 र 5th कम्प्लिट गरेर एबीसी अहिले सी कम्प्लिट गरेर अब न्यू वेब बनाउनतर्फ यो माइक्रो फाइनान्स सेक्टर अगाडि बढ्दै गरेको र फिबोनाचीको 0.618 मा सपोर्ट लिएर यस्तो प्रकारको अस्तिको दिनमा माथि टाउको तल पुच्छर भएको ह्याम्बर क्यान्डल, ग्रीन ह्याम्बर क्यान्डल फर्मेसन गरेर यसले क्लोजिङ दिएको रहेछ। अब वेब सी कम्प्लिट गरेर अब फेरि न्यू वेब 1 बनाउन यो सेक्टर जाँदै गरेको हो कि जस्तो यो वेबबाट र फिबोनाचीको रेसिस्टेन्टबाट देखिन्छ भने अरु टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जस्तै सुपर ट्रेन्डबाट बाइ सिग्नल छैन, पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन माथि नै छ 3961 तिर छ। अहिले चाहिँ S1 मा अब सपोर्ट लिन्छ कि लिँदैन 3740 तिर छ। S2 को सपोर्ट हुने भयो भने यो S1 रेसिस्टेन्ट हुने भयो। त्यसैगरी यताबाट हेर्दाखेरि इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ रेड जोनमा प्रवेश गरेछ। क्लाउड भन्दा तले माइक्रो फाइनान्सको आएछ, यी क्लाउड भन्दा तल क्यान्डलहरु बनेको रहेछन्। अब वेब सी कम्प्लिट गरेपछि फेरि क्लाउड भित्र छिर्ला भन्ने आशा गरौँ र राष्ट्र बैंकले मर्जरमा जाने र एक्वायरमा जाने माइक्रो फाइनान्सलाई डिभिडेन्डमा खुकुलो बनाउने भन्ने नीतिले अब धेरै माइक्रो फाइनान्सहरुलाई मर्जरमा जान प्रोत्साहन गरेको छ। त्यसपछि डिभिडेन्ड पनि आफू खुसी मन खोलेर दिन सक्ने अवस्था देखियो। त्यसले गर्दा अब वेब सी कम्प्लिट गरेर फेरि वेब 1 बनाउनतर्फ माइक्रो फाइनान्स जान सक्ने अवस्था रहन्छ भने यता यो एआई चार्टबाट विश्लेषण गर्दा एआई चार्टको सपोर्ट 3390 देखि 3360 मा रहेछ। त्यही लेभलमा आएर इन्भर्टेड ग्रीन ह्याम्बर इन्भर्टेड होइन ह्याम्बर क्यान्डल फर्मेसन गरेर यो सेक्टर माथि जान खोज्दै गरेको छ। अब माइनर रेसिस्टेन्ट भनेको 3815 तिर देखायो, यसलाई तोड्न सफल भयो भने 4025 देखि 4075 सम्म माइक्रो फाइनान्सको यात्रा हुनेछ भन्ने कुरा यो एआई चार्टबाट देखिन्छ। यदि यो एआई चार्टलाई सब्स्क्राइब गरेर टेक्निकल एनालिसिसलाई सहज बनाउने भने यो तल लेखेको कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउँदै अब बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको लोअर बेन्ड सम्मै आएर अहिले चाहिँ यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेर बजार फर्कन खोज्दै गरेको, वेब सी कम्प्लिट गरेर अब वेब ए बनाउन खोजेको जस्तो देखिन्छ डेबाट भने। विकबाट पनि हेरौँ, विकबाट हेर्दाखेरि यसको अवस्था के छ भन्नुहुन्छ भने
विकको मिडल बेन्डमा सपोर्ट लिएर फर्कन खोजेको जस्तो देखिन्छ। विकमा पनि स्पिनिङ टप प्रकृतिको क्यान्डल बेरिस क्यान्डल फर्मेसन गरेको रहेछ। अब मिडल बेन्डबाट फर्कियो भने फेरि 4200 को अप्पर बेन्डको यात्राले तय गर्न सक्ने अवस्था रहन्छ। विकमा भोल्युम त्यति राम्रो परेको छैन, नर्मल भोल्युम छ, सेलिङको भोल्युम छ। आरएसआई फेरि 46 तिर आएको छ विकको। त्यस्तै गरी यता एमएससिडी पनि विकमा चाहिँ तलैबाट टर्न गर्न खोजेको, जिरो लाइन भन्दा माथि नगएको अवस्था देखिन्छ भने हामीले यसलाई मन्थबाट पनि हेर्नुपर्ने हुन्छ। मन्थबाट हेर्दाखेरि मन्थमा बारहरू छोटिँदै गइराखेको अवस्था छ, तर एमएससिडी लाइन फेरि तल टर्न गरेको अवस्था देखिन्छ। मन्थबाट एमएससिडीले यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि माथि नै छ, मनी फ्लो माथि नै बायर के अरे बाइङ प्रेसरै छ भन्ने देखाउँछ, पैसा आइराखेको छ। मन्थबाट अब यो महिनाको एकदमै झिनो भोल्युम परेको छ भने यता मन्थबाट यो इएमए 5 डेजलाई क्रस गर्न सकेको छैन। पहिला यसभन्दा अगाडि मिडल बेन्डमा ठोकेर तल झरेको रहेछ। अब यो मिडल बेन्ड क्रस गरिसकेपछि मात्रै मन्थमा एकदमै बुलिश सुरु हुन सक्ने अवस्था रहन्छ। यो माइक्रो फाइनान्स सेक्टरको अवस्था यस्तो छ मन्थबाट हेर्दाखेरि भने। डेबाट हेर्दाखेरि अघि नै मैले भने यो मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको रहेछ। यता आरएसआई फेरि 36 मा आएर क्लोजिङ दियो रहेछ। न्यूनतम 34.79 सम्म झरेको रहेछ डेको आरएसआई। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता भोल्युमबाट विश्लेषण गर्दा भोल्युम हिजो अलिकति परेको रहेछ, तर बाइङकै भोल्युम परेको रहेछ, एभरेज लाइन भन्दा तलै छ। यता चाहिँ एमएससिडीबाट हेर्दाखेरि एमएससिडीको बार मधुरो बनेको छ, अब छोटिन खोज्दैछ। अब यहाँबाट टर्न गरेर एमएससिडी लाइनले सिग्नल लाइनलाई तलबाट क्रस गर्यो भने, बुलिस क्रसओभर गर्यो भने यसले बाई सिग्नल दिन्छ भने मनी फ्लो इन्डेक्स पनि धेरै तल आएर कतिसम्म आएछ भन्दा 9.95 सम्म आएर अहिले चाहिँ 28 तिर पुगेको रहेछ। अब यसमा पैसाको फ्लो बढ्न थालेको हो कि भन्ने सङ्केत विभिन्न टेक्निकल टुल्सबाट माइक्रो फाइनान्सको अवस्था देखिन्छ। र वेब सी कम्प्लिट गरेर अब नयाँ वेब बनाउन सुरु गरेको जस्तो देखिन्छ। र माइक्रो फाइनान्स सेक्टरलाई जुन राष्ट्र ब्याङ्कले एउटा नयाँ बोनसको नीति ल्याइदिएको छ, त्यो नीतिले माइक्रो फाइनान्स सेक्टर आगामी दिनमा माथि जान सक्ने सम्भावना प्रबल देखियो भन्ने कुराको जानकारी गराइसकेपछि, यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।